अब अल्सर भनेको त घाउ हो है घाउलाई हामी अल्सर भन्छौँ होइन यही ग्यास्ट्राइटिसको नि पेटमा हुने घाउ भनौँ न पेटभित्र हुने घाउ हामी चाहिँ अल्सर चाहिँ नि भनेपछि चाहिँ पेप्टिक अल्सर डिजिज भन्छौँ है भन्दाखेरि हाम्रो भाषामा त्यो चाहिँ नि खान जाने नली अथवा चाहिँ त्यो आमाशय अथवा चाहिँ ड्युडेनम भन्छ इन्टेस्टाइनको स्मल इन्टेस्टाइनको सानो आन्द्राको पहिलो भागलाई ड्युडेनम भन्छ है हो त्यसमा हुने अल्सरलाई चाहिँ हामी पेप्टिक अल्सर भनेर भन्छौँ है अल्सर हुने कारणहरू अघि मैले जे भने त्यही नै हो एच पाइलोरी ब्याक्टेरिया नै हो औषधिहरू खाएर नि पेनकिलरहरू खाएर हुने अल्सरहरू हो र अल्सर प्राय गरी चाहिँ नि कसरी हुन्छ एच पाइलोरी इन्फेक्सन भयो होइन 100% इन्फेक्सन भयो 100% इन्फेक्सन भयो भने त्यो ब्याक्टेरियाले के हराउँछ भन्दाखेरि चाहिँ नि पहिला गएर चाहिँ नि एकातिर चाहिँ नि त्यो एच पाइलोरी इन्फेक्सन भयो एउटा क्रोनिक ग्यास्ट्राइटिस पनि बनाउँछ हेर्नुहोस् ग्यास्ट्राइटिस बनायो होइन त्यो क्रोनिक ग्यास्ट्राइटिसमा कस्तो छ भन्दाखेरि प्यान ग्यास्ट्राइटिस बनायो एच पाइलोरी इन्फेक्सन त 80%लाई केही पनि सिम्टम देखाउँदैन बुझ्नुभयो त 80% चाहिँ नि एसिम्टोमेटिक भएर चाहिँ नि कुनै पनि लक्षण नदेखाउनु रहन्छ है त्यसमध्ये चाहिँ नि 15% चाहिँ नि गएर एन्ड्रममा बस्छ हाम्रो त्यहाँ स्टमकको भाग छ नि तिनवटा भाग छ माथि फन्डस कर्पस र एन्ड्रम भनेर भन्छ तिनवटा भाग हुन्छ त्यो आमाशयको नि जुन चाहिँ नि एन्ड्रमतिर भनेर तलतिरको भागमा बसेको हुन्छ नि त्यो ब्याक्टेरियाले गएर चाहिँ ड्युडेनममा अल्सर बनाउँछ 15%लाई त्यस्तो अल्सर हुने चान्स हुन्छ है र त्यसमध्ये 5%ले चाहिँ नि माथि कर्पस भने माथितिर माथिल्लो पार्टमा बस्छ त्यो उसको आमाशयको त्यसले चाहिँ एट्रोफिक ग्यास्ट्राइटिस भनेर बनाउँछ एट्रोफिक ग्यास्ट्राइटिस भन्छ हामी त्यसलाई त्यो एट्रोफिक ग्यास्ट्राइटिस चाहिँ त्यो डेन्जर हुन्छ एट्रोफिक ग्यास्ट्राइटिस भनेको डेन्जर हुन्छ होइन त्यो कोही सानसानो एट्रोफिक भनेको चाहिँ सुक त्यो चाहिँ नि हाइपरट्रोफी भनेको फुल्ने बढी फुल्ने एट्रोफी भनेको सुक्ने खालको भनौँ न हो त्यसमा चाहिँ नि जुन ब्याक्टेरिया छ नि एच पाइलोरीको ब्याक्टेरिया छ नि त्यसले चाहिँ अल्सर चाहिँ कम बनाउँछ बनाउनु त तर चाहिँ त्यसले चाहिँ क्यान्सर बनाउने चान्स हुन्छ है त्यसले चाहिँ स्टमकको क्यान्सर बनाउने 2% चान्स हुन्छ त्यसैमध्येको त्यो 5% मध्येको पनि 2%मा हेर्नुहोस् है त हो जुन चाहिँ अल्सर हुन्छ अल्सर बनाएर जुन भन्छ नि हो त्यही ब्याक्टेरिया चाहिँ नि ब्याक्टेरियाले एसिड सेक्रिएसन गराउँछ एच पाइलोरी ब्याक्टेरियाले बढी एसिड सेक्रिएसन गराउँछ त्यहाँ चाहिँ त्यो गएर तलतिर गएर चाहिँ एसिड हान्दा हान्दा चाहिँ तल माथि माथि चाहिँ एसिड सेक्रिएसन गर्छ अनि त्यो स्टमकमा बनेको जुन चाहिँ एसिड छ नि आमाशय बनेको एसिड गएर त्यो ड्युडेनम भनेको चाहिँ आमाशय के अरे आन्द्राको पहिलो भागमा गएर झर्छ त्यसले गर्दा त्यहाँनिर घाउ बनाउँछ हेर्नुहोस् त्यसरी चाहिँ अल्सर हुने हो है अल्सर अब अर्को चाहिँ अल्सर चाहिँ यही एच पाइलोरी भएको ब्याक्टेरियालाई हामीले चाहिँ नि त्यो पेनकिलरहरू खान्छ भनेदेखि त्यसलाई झन् अल्सर हुने चान्स झन् बढी हुन्छ बुझ्नुभयो त जुनले पेनकिलरहरू खान्छ नि मान्छे चाहिँ टाउको दुखेर औषधि खाने घुँडा दुखेर औषधि खाने बाथ भएर औषधि खानेहरू छन् नि तिनीहरूलाई झन् यो एच पाइलोरी ब्याक्टेरिया रहेछ भनेदेखि तिनीहरू अल्सर हुने चान्स बढी हुने भयो होइन खास चाहिँ यिनै कारणहरू हुन् अब अरू चाहिँ कसैले चाहिँ अब एकदम चाहिँ हाफाजाडले केही खाइदियो रक्सी खाइदियो त्यस्तो चाहिँ एसिडहरू खाए कुनै त्यस्तो किसिमको चिजहरू खाइदिएर हुने त्यो एक्युट ग्यास्ट्राइटिस एक्युट अल्सर चाहिँ त्यो छुट्टै कुरा भयो है अब ती अल्सरहरू छुट्यो तर मेन अल्सर चाहिँ एच पाइलोरी ब्याक्टेरियाले नै हुने हो है अब यसको चाहिँ लक्षण के हुन्छ भन्दाखेरि अल्सर भइसकेपछि नि अल्सर भइसकेपछि उही ग्यास्ट्राइटिसको जस्तै लक्षण अब त कुन भागमा भयो कता भयो भन्ने कुरा हुन्छ जस्तै कि अब आन्द्रामा सानो आन्द्रामा भयो भनेदेखि त्यो अल्सर चाहिँ के हुन्छ खाली पेटमा पेट दुख्ने हुन्छ खाली पेट हुन्छ जब तपाईँ खाली पेट हुन्छ मेरो चाहिँ खाना मेरो बिहान पखर उठ्दाखेरि एकदम पेट दुख्छ राति पेट दुख्छ र मैले केही खानुपर्छ खाना खाएर अथवा पानी खाएँ अथवा दुध खाएँ अथवा केही चिज खायो भने मेरो पेट दुख्नु कम हुन्छ भन्छ नि त्यो चाहिँ नि अल्सरको लक्षण हेर्नुहोस् त्यो चाहिँ नि किन भन्दाखेरि त्यो आन्द्रामा भएको लक्षण हो है अनि त्यो यदि चाहिँ त्यो चाहिँ माथि आमाशयमा रहेछ भनेदेखि त्यो खाना खाँदा त्यही पेट दुख्ने हुन्छ हेर्नुहोस् ऊ यो खाली पेट नदुख्छ खाना खाएपछि सन्चो हुन्छ अर्को चाहिँ के हुन्छ भन्दाखेरि खाना खाइसकेपछि नि मैले खाना खानै सक्दिनँ मेरो पेट दुख्छ खाना खाँदा त्यो दुख्छ अथवा बान्ता हुन्छ बान्ता भएपछि मलाई चाहिँ पेट दुख्नु कम हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ माथिको भागमा भएको नि आमाशयको माथिल्लो भागमा भएको चाहिँ अल्सर हो त्यसो भएर अल्सरको इलाज अरू चाहिँ साधारण किसिमको मुटु पोल्ने भन्ने वाकवाक आउने भन्ने होइन अब त्यसपछि चाहिँ खाना रुचि नहुने डकार आउने भन्ने यी चाहिँ अरू चाहिँ यिनीहरूका सिम्टमहरू साधारण सिम्टमहरू त्यस्तै चाहिँ अल्सर हुँदादेखि सुरुवाती लक्षणहरू त यिनै नै हुन् है र अल्सर हुनुको प्रमुख कारण पनि तपाईँले त्यही एच पाइलोरी ब्याक्टेरिया नै हो मेन 90% त्यही नै हो है अब अरू चाहिँ अरू अब यो औषधिहरू खाएर हुने कुरा चाहिँ छुट्टै भए अरू औषधिहरू खाएर एन्टिबायोटिक खाएर हुनसक्छ अरू अरू औषधि पनि हुनसक्छ है अब त्यो औषधिहरू कारण भए र यसबाट अल्सरबाट बिरामीले के खाने के नखाने भन्ने कुरा चाहिँ नि त्यही ग्यास्ट्राइटिसको जस्तै हो खाना चाहिँ समयमा खाने हो है पाकेको घरमा बनाएको खानेकुरा खाने हो प्रायः गरी जङ्क फुडहरू खाने होइन प्रायः गरी होइन अब जङ्क फुड खाने होइन र बढी अमिलो अमिलाएको अचारहरू यस्तो यस्तो हुन्छ नि गाउँमा राखेको साँधेर राखेको अचारहरू हुन्छ नि यस्तो बढी नुन भएको साल्टी भएको खानेकुराहरू चाहिँ खानुहुन्न अल्सर भएको मान्छेहरूले नि र पिरो अमिलोहरू बढी खाँदाखेरि चाहिँ किन भन्दाखेरि त्यसैले बनाउनु त होइन त्यो भइराखेकोले चाहिँ बढी हुन मद्दत गर्छ र रक्सी चुरोट चाहिँ खानुहुन्न रक्सी चुरोटले चाहिँ के गर्छ भने चुरोटले चाहिँ त्यो अल्सरमा चाहिँ ब्लड सर्कुलेसन झन् कम गरिदिन्छ चुरोटले त्यसले गर्दाखेरि अल्सर हिलिङ अल्सर चाहिँ सन्चो हुन झन् चाहिँ टाइम लाग्छ